कवि मोहन कोइरालाको गङ्गा प्रवास यो काव्य लामो कविता नदी किनारका माझी भन्ने उनको काव्य सङ्ग्रहमा सङ्कलित भएका लामा कविताहरू मध्येको एउटा कविता हो, एउटा काव्य हो। उनको त्यो सङ्ग्रहमा नदी किनारका माझी, काम खोज्नेको लस्कर, एउटा बितेको प्रभात, सडकको धुलोमा नाटक, यो परिवेश, हिजोको र गङ्गा प्रवास, यी कृतिहरू त्यहाँभित्र छन्। यसमा सङ्कलित 6वटा काव्यहरू छन्। ती सबैमा मोहन कोइरालाको काव्य सिर्जनाको उत्कर्ष कालका कृतिहरू समेटिएका छन्। उनको लेखनको प्रारम्भमा जुन अमूर्त स्वच्छन्दतावादी चिन्तनपूर्णको लेखन थियो, अनि दोस्रो कालको चाहिँ अमूर्त प्रयोगवादी लेखन, र तेस्रो काल आइपुग्दाको मूर्त यथार्थ अनि मूर्त प्रयोगशील लेखन जो छ, ती सबैलाई मिसाउने क्रममा, मिसाएर प्रस्तुत गर्ने क्रममा नदी किनारका माझी यो काव्य सङ्ग्रह निस्किएको छ। यसभित्रका सम्पूर्ण काव्यले उनका तीनै प्रकृतिका लेखनलाई सम्मिश्रण गरेको पाइन्छ। हामी यहाँ उनको मोहन कोइरालाको आवश्यक परिचय त्यति अब यहाँ अहिले हामी त्यति भन्दैनौँ। यहाँ अहिले हामी उनको केवल यही गङ्गा प्रवाससँग मात्रै सम्बन्धित भएर केही कुरा गर्छौँ। उनको काव्यिक इतिहास र उनको परिचय हामीले योभन्दा पहिला पनि अरू भिडियोमा गरिसकेका छौँ। यहाँ चाहिँ गङ्गा प्रवास काव्यको विशेषता प्रस्तुत गर्ने जमर्को गरिन्छ। मुख्य विषय गङ्गा प्रवास काव्यको समीक्षात्मक अध्ययन विभिन्न विद्वानहरूले गरेका तथा हामी आफूले हाम्रा आँखाले देखिएका कुराहरू मुख्य विषय हामी यसैलाई यहाँ बनाउनेछौँ। त्यतैतिर हामी अघि बढौँ। सुरु गरौँ गङ्गा प्रवास काव्यको आख्यानकारितामा। कस्तो आख्यान वृत्तेसो कस्तो छ, हामी त्यतापट्टि लागौँ। नेपालकै सिन्धुलीतिरको एउटा पहाडी क्षेत्रको एउटा ग्रामीण परिवारको एकजना महिलाको जीवन भोगको प्रमुख समस्याको आधार मानेको छ यो गङ्गा प्रवासले आफ्नो आख्यानमा। सामाजिक विषयवस्तु हो यो। त सामाजिक विषयवस्तुलाई मुख्य आधार केन्द्र बनाएर सृजना गरिएको काव्य हो गङ्गा प्रवास। भर्खर भर्खर गर्भ रहेकी जो महिला छ, आफ्नो पति सँगसँगै परिवार सम्पूर्ण, घर जग्गा, खेतीपाती, वस्तुभाउ जम्मै बाढी पहिरोले बगाएर लगिसकेपछि संयोगले आफू मात्र बाँचेकी जो महिला छ, उनी पनि गर्भवती हुन्छन्। पहिरो लाग्नुभन्दा पहिल्यै उनी गर्भवती थिइन्, तर यो पहिला थाहा थिएन, पछि उनीलाई थाहा भएर आउँछ। यसरी आफू एकमात्र बचेकी छिन् उनी, र यही कथावस्तु र उनले यही गर्भ अवस्थालाई जोगाउनको निमित्त, त्यसबाट जन्मेको बच्चालाई जोगाउनको निमित्त एउटा महिलाले जुन दुःख पाएको छ, यही दुःखलाई आधार मानेको छ गङ्गा प्रवासको आख्यानले। घरबारविहीन अनि आफन्तबाट पनि उपेक्षित भएको अब त्यस्तो अवस्थाको त्यो गर्भिणी नारी मानव समाजको आश्रय कहाँ भेटिएला भनेर खोजी गर्दै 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 बनारससम्म पुग्छ, काशीमा पुग्छ। त्यहाँ गएर एउटा मालिकको घरमा सामान्य घरायसी काम गरेर बस्न बाध्य हुन्छन्। काशीको अब उनले बुझिसाध्यको सञ्जाल छैन है। अपराध, बलात्कार, लुटपाट, त्यहाँको धर्म कर्म आचार अनुष्ठान सबै थोक छ। त्यहाँ धर्म कर्म पनि छ, आचार अनुष्ठान पनि छ, आचार बिग्रिएका पनि छन्, बलात्कारी पनि त्यहीँ छन्, अपराधी पनि त्यहीँ छन्। त्यहाँको सञ्जाल बुझिसाध्यको छैन। र सँगसँगै गङ्गाजीमा आस्था गरेर आउने पनि छन्, गङ्गाजीलाई तिरस्कार गर्ने पनि छन्,
गङ्गाको जललाई आचमन गर्नेहरू पनि छन्, गङ्गाको जल उठाएर घर लाने पनि छन्, त्यही गङ्गामा फोहोर हाल्नेहरू पनि छन्। यो विविध परिवेश, यो वातावरणको काशी नगर जहाँ उनी पुग्छिन् त्यहाँ पनि उनले आफूलाई सही तरिकाबाट जोगाएर राख्न बडो गाह्रो पाउँछिन्। तर पनि त्यहाँ भएका ती सकारात्मक नकारात्मक सम्पूर्ण किसिमको पक्षलाई चिर्न सक्ने एउटा निरीह महिलाको आचरणलाई प्रस्तुत गर्दै अगाडि बढेको यो काव्य जो छ, यसमा तिनै विधवाको गर्भबाट जन्मिएको छोरोको पनि राम्रै चर्चा गरिएको छ। विधवा गर्भिणीको बच्चा जन्मन्छ, घरकै मालिकको बडो टिठ लाग्दो स्वभाव हुन्छ, मन नपर्दो खालको। घरको जो मालिकनी हुन्छन् अर्की, उनको कर्कश व्यवहार हुन्छ उनीमाथि। यस्तै अनेक किसिमका विद्वेष, भय, डर, त्रास, लान्छना आदि खेप्दै खेप्दै यो गर्भीय टुहुरो बालकलाई ठुलो सङ्घर्षका साथ यिनले हुर्काउँछिन्। विधवा नारीले आहार विहार राम्रोसँग नपाएर, स्याहार राम्रोसँग नपाएर कुपोषणको शिकार बन्छ बालक बिस्तारै। आमाको दुध पनि सुक्छ बिस्तारै, अनि उसले त्यो दुध चुसेर हुर्कन पनि राम्रोसँग पाउँदैन। त यस्तो अवस्थामा बालकको विधवा आमाको माइती स्थल पहाडी भेगको कुनै स्थान, एउटा स्मृति बिम्बको पहाड र गङ्गाको उद्गम स्थलको स्मृति बिम्बको पहाडको दुईटाको समान अवस्था, अनि गङ्गाको काखमा खेल्ने सम्पूर्ण भक्तहरू, गङ्गाको घाटमा जल्ने निर्जीव लासहरू, गङ्गाको घाटमा पुरोहित काम गरेर दलाली गरेर जीवन निर्वाह गर्ने एक किसिमका पण्डाहरू, गल्ली गल्लीमा हिँड्ने गाई र साँडेका ढाडमा बर्सिने डन्डाहरू, यो काव्यको पुरा शरीरभित्र प्रबन्ध तन्तु बनेर उनिएका छन्। विभिन्न किसिमका साहित्य र संस्कृतिको प्रलोभन देखाएर नेपालीहरूलाई आफैतिर तान्ने काशी नगरको चर्चा पनि छ। शिक्षा, रोजगारी, अनेक थरी प्रलोभन देखाएर नेपाली युवाहरूलाई बनारसले तान्ने गर्छ। मुक्ति र भक्तिको मोह देखाएर पनि नेपाली बुढाबुढीहरूलाई तान्ने गर्छ काशीपुरीले। राजनीति र सङ्गठनको लोभ देखाएर राजनीतिक कर्मीहरूलाई पनि यही बनारसले तान्ने गर्छ। वाराणसी काव्यको कथा प्रबन्धको प्रमुख स्थलको रूपमा यो गङ्गा प्रवास स्थापित भएको छ। एउटा उज्जवल पवित्र पर्वत स्रोतको नेपालको चेली, गाउँले चेली र पहाडबाट बिस्तारै बग्दै बग्दै गएकी स्वच्छ सलिला गङ्गाको यात्रा काशीपुरीमा भेट हुन्छ र दुवैको यात्रा सँगसँगै बढ्छ। असाध्यै तल्लो आर्थिक अवस्थाको विपन्न परिवारको एउटा असहाय गर्भिणी महिलाको पीडा, वेदना गङ्गा मैया बाहेक अरू कसैले बुझ्न सक्दैन। किनभने जुन वेदनाबाट ती नारी काशी पुगेकी छिन्, पहाडका अनेक पत्थरहरूमा बज्रिँदै बज्रिँदै त्यही दुःख वेदना भोग्दै भोग्दै भागीरथी गङ्गा पनि काशीसम्म आइपुगेकी छ। त्यसकारण गङ्गाले मात्रै यी नारीको व्यथा बुझ्न सक्दछिन्। बनारसमा जन्मिएर आफ्नो जीवनलाई सहज रूपमा धान्न र आमालाई पनि सजिलो तरिकाले पाल्नुपर्ने बालक, गर्भीय टुहुरो बालक, स्वस्थ सबल र भविष्यको एउटा देशको कर्णधार, समाजको कर्णधार बन्नुपर्ने बालक सपना हेर्दा हेर्दै हेर्दा हेर्दै कुपोषणको शिकार बन्न जानु आख्यानको अर्को वेदनामय विशेषता हो। बालकको कुपोषणयुक्त शैशव, साउको जुठो पुरो खाएर बाँचेको अवस्था, गल्लीको प्रताडनाबाट हुर्केको त्रास, निराशा, बच्चाको तोते बोली, बच्चाको बामेसराई, टुकुटुकुको हिँडाइ इत्यादि विकास भएको बाल चञ्चलतामा हौसिएकी जो आमा छिन्, उनको सपनामा बढेको आकाङ्क्षा एकैपल्ट ध्वस्त हुन्छ।
जब शिशुको अकस्मात निधन हुन्छ। बालक बिरामी हुँदा उनले अनेक उपाय गर्छिन्, झारफुक औषध उपचार अनेक गर्छिन्, केहीले पनि छुँदैन। आफूले काम गरेको घरको मालिकबाट केही सहयोग पाउँदिनन् शिशुको उपचारको लागि र अन्तिममा मृत बालकलाई गङ्गाको सुकुमल वक्षस्थलमा आफ्नो छोरो अमीरको निर्जीवन लासलाई विसर्जन गरेर छोरोबाट विमुख भएकी आमा ठुलो विलाप र विलौना गर्दै गङ्गासँग मुक्तिको प्रार्थना गर्दा गर्दै मुक्तिको प्रदेशमा पुगेको मृत पुत्रलाई अर्कै अस्तित्व कुनै प्रदान गरिदिएर अन्यत्र काहीँ पनि होइन, यसलाई मुक्ति होइन, गङ्गा माता नेपालमै आफ्नो देशमै आफ्नो घरमै पुनर्जीवन प्राप्त होस् भन्ने कामना गरेर यस्तो कामना गर्छिन्। यही प्रसङ्गमा पुगेर यस काव्यको गङ्गा प्रवास काव्यको आख्यान समाप्त हुन्छ। अब लागौँ काव्यको विषयवस्तुतर्फ। नेपाली ग्रामीण समाजको त्यहाँको प्राकृतिक र सांस्कृतिक प्रकोपलाई काव्यले आफ्नो मुख्य विषयवस्तु बनाएको छ। एउटी निश्चल र पवित्र उमेरकी किराँत भूमिकी सधवा महिलालाई मुख्य नायिका बनाएर पहाडी भेगको विभिन्न किसिमका समस्याबाट ग्रसित आर्थिक अवस्था, संस्कृति, पर्यावरण सबै किसिमको सम्पूर्ण वातावरणबाट उनलाई ग्रसित बनाएर सबैको ताडना एकैपल्ट उनलाई दिलाएर उनकै थापलोमा यी सम्पूर्ण कुराहरूको प्रवेगलाई एकैपटक खन्याएर बाढी र प्रकोपलाई माध्यम बनाई नारीलाई असाध्यै दुःख भोगमा उतारिएको छ र त्यही नारीको पीडालाई काव्यको आधार र विषयवस्तु बनाइएको छ। आफू बाहेक आफ्नो परिवारका सम्पूर्ण मान्छे गुमाएकी, सबैको अवसान प्राप्त गरेकी र सँगसँगै गर्भमा शिशु पनि लिएकी र त्यहाँबाट आफ्नो पक्षमा कोही नभएर सबैको उपेक्षा पाएकी, त्यसैले समाज छोडेर प्रवासित भएकी नारीको अन्तरङ्ग पीडा, हिमालबाट बग्दै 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 गएकी गङ्गाजीको पर्वतका पत्थरहरूमा ठक्कर खाँदै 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 हम्फाल्दै गएकी गङ्गाजीको अवस्थासँग ठ्याक्कै मिल्दोजुल्दो भएको हुनाले पनि कविजीले यी नारीलाई गङ्गाजीसँग भेट गराएका छन् कि उनको पीडा बुझिदिने संसारमा अरू कोही छैन, गङ्गाले मात्र बुझ्छिन् भनेर। यिनै विधवा नारीले गङ्गालाई आफ्नै सहोदर भगिनीको रूपमा एउटै आमाबाट जन्मिएको पेटकी बहिनी जस्तै हिसाबबाट स्वीकारेर एकदम प्रेमाबद्ध भएर आफ्नो भित्रको सम्पूर्ण कहानी गङ्गाजीलाई नै सुनाएकी छिन्। जीवित मानिसले उनको कहानीलाई कसैले सुनेन, उनको व्यवहारलाई कसैले हेरेन, उनको दुःखलाई कसैले बुझेन। बरु जिउँदा मान्छे भन्दा गङ्गाजी नै बरु मेरो ठ्याक्कै चरित्रसँग मिल्ने यिनै हुन् भनेर उनले गङ्गालाई नै आफ्नो बहिनीको रूपमा प्राप्त गरेकी छ। गङ्गाको चरित्रमा नारी सुलभता देखाइएको छ। लौकिक बन्धनबाट स्वर्गीय मुक्तिको खोजीमा लागेकाहरू, अभिशाप, अभाव र असहायताबाट मुक्तिको खोजीमा लागेकाहरू सम्पूर्ण मान्छेहरू काशीपुरीको वातावरणमा प्रवेश गर्छन्, त्यहाँको प्रदूषित परिवेशमा घोलिन्छन् र जसरी उनीहरूले जुन किसिमको दुःख पीडाहरू प्राप्त गर्छन् त्यही कुरालाई काव्यले उद्घोष गरेको छ। थुप्रै थुप्रै विद्वान ब्रह्मज्ञानीहरू बसेको काशीनगरमा दुनियाँ मानिसका सारा जीवनचर्याको वर्णन गर्न सक्ने, मनुष्यको जीवन पद्धतिलाई व्याख्यान गर्न सक्ने, सम्पूर्ण मानवीयताको दर्शन छाट्न सक्ने ब्रह्मज्ञानीहरू बसेको ठाउँमा एउटी पीडित वेदनाबाट व्यथित नारीको कुरा सुन्ने व्यक्ति उनले कोही पनि पाउँदिनन्। यो पनि काव्यको मुख्य विषयवस्तु बनेको छ। दुनियाँले लगाएर फ्याँकेको
जडौरी कपडाहरू लगाउने, आफूले नयाँ कुनै कपडा किन्न नसक्नु, यस्तै गरिकन आफ्नो जीवनका पापहरू पखाल्दै उनी काशीमा बस्न बाध्य भएको मनुष्य जीवनको दर्दनाक कथा पनि काव्यको मुख्य विषय नै हो। प्रवासिएका नेपालीहरूको कारुणिक स्थितिको प्रतिबिम्बन पनि यस काव्यमा पाइन्छ। दुनियाँबाट अनेक किसिमका दुःखहरू भोग्दै काशी पुगेर सुख पाइन्छ कि भनेर पुग्दाखेरिमा त्यहाँ पनि झन बढी व्यथाहरू बल्झिएको र यी सम्पूर्ण दुःखलाई चिर्नको लागि एउटै आशाको त्यान्द्रो, उनको छोरो जो थियो त्यो आशाको त्यान्द्रो पनि चुडिएर जाँदाखेरिमा त्यो सन्तानको समेत मृत्यु समेत उनले भोग्नु पर्दाखेरिमा कथाको एउटा जुन कारुणिक अवस्था बन्न गएको छ, यो कारुणिकता पनि काव्यको विषयवस्तुको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी पात्र विधानतिर हेरौँ। जुन मुख्य पात्र नारी बनाइएको छ, यहाँ यिनको वास्तविक नाम दिइएको छैन, त्यसकारण हामी अनामिका भनौँ, नामै नदिएको गर्भिणी विधवा नारी जसलाई केन्द्रीय पात्रको रूपमा राखिएको छ, नारी पात्रलाई नै भोक्ता बनाएर राखेको पाइन्छ। र यसमा यी नारी पात्रको पूरकका रूपमा पहाडको छाँगाहरूबाट खस्दै आउने गङ्गा, पहाड पुत्री गङ्गाजीलाई उभ्याइएको छ। उनलाई हामी अमानव पात्र भन्न सक्छौँ। मानवीय कारुणिकताको बिम्ब बनाएर यी मानवीय नारी पात्रलाई यहाँ खडा गराइएको छ। र यसलाई कुरो कति दुःख पाउँछ मान्छेले भन्ने कुरो बुझाउनको निमित्त समानान्तर रूपमा पहाडबाट हम्फाल्दै आएकी गङ्गाजीलाई अमानवीय पात्रको रूपमा उपस्थित गराइएको छ। आजको समाजमा मानिसको दुःख पीडा र वेदना व्यथा मानिसले बुझ्न सक्दो रहेनछ, त्यस्तो बुझ्ने मान्छे पाइँदो रहेछ। बरु प्रकृतिले चाहिँ बुझ्न सक्दो रहेछ मान्छेको व्यथा, बरु प्रकृतिले नै बुझ्छ भनेर एउटी महिलाले आफू जस्तै दुःख भोग्दै आइरहेकी अर्की महिला पात्र, नारी पात्र, अमानवीय नारी पात्र, प्रकृति पात्र गङ्गाजीलाई एकदम आत्मीय रूपमा आफ्नो बहिनीको रूपमा पाएकी छिन्। त्यो मानवीय नारी पात्रको कारुणिकताको जुन अवस्था छ त्यसलाई उत्कर्षमा पुर्याउनको निमित्त उनको गर्भे टुरो एउटा छोरोलाई पनि उपस्थित गराइएको छ काव्यमा। र छोरोको मृत्युबाट नारी पात्रको सहानुभूति अझै बढाउने प्रयास गरिएको छ, अझै बढेको छ। पढ्दै जाँदाखेरि पाठकमा ती विधवा नारीप्रति सहानुभूति झन बढ्छ जब छोराको मृत्यु हुन्छ। त्यसै कारण पनि यो शिशु पात्रको योजना गरिएको देखिन्छ। काव्यभित्र विरोधी तत्व वा प्रतिकूल तत्वको रूपमा विधवा महिलाकी घरपेटी, उसकी पत्नी, घरमालिक र घरमालिकनीहरूलाई उभ्याइएको छ, जसले यी विधवा महिला र उनको छोराप्रति कुदृष्टि र कुभाव मात्र राख्ने गर्छन्, मानवीय दृष्टि राख्ने गर्दैनन्। मान्छे भइकन पनि मानवीय दया करुणाको भाव नभएका पात्रको रूपमा ती घरमालिकहरूलाई उभ्याइएको छ। छोरो बिरामी हुँदा अझ जन्मदादेखि नै कसैको सहयोग नपाउनु, निवारण गर्न नसक्नु, नाम राख्न नसक्नु, बिरामी हुँदाखेरिमा कतैबाट कसैको उपचार सहयोग नपाउनु, भिक्षा माग्न जाँदाखेरिमा समेत 2 मुठी चामल मात्र मान्छेले दिनु, इत्यादि कुराहरूबाट काव्यभित्र पात्रहरूमा हुने सकारात्मकता र नकारात्मकता, मनुष्य जीवनमा मानवीय चरित्रमा देखिने सकारात्मक र नकारात्मक
चरित्रहरूलाई छर्लङ्गाइएको छ। यही नै यसको पात्र विधान हो। अब हामी परिवेशको चर्चा गरौँ। एउटा धर्मनगरी काशीको मणिकर्णिका घाट, त्यहाँको वरिपरिको परिसर, गङ्गाको पवित्र जल प्रवाह, बर्खामा गडगडाएर आउने गङ्गा, हिउँदमा सङ्गुलो बनेर बग्दै आउने गङ्गा, त्यहाँ बसेका धार्मिक शास्त्रीय व्यक्तित्वहरू, त्यहाँका अपराधी बलात्कारीहरू, यी विभिन्न किसिमको सकारात्मक र नकारात्मक धर्म वहन गर्ने एउटा जो परिवेश काशीको छ, त्यही काशीको परिवेश नै यो काव्यको कार्यपीठिका बन्न पुगेको छ। गङ्गाजीका किनारमा रहेका विभिन्न घर महल छिडी गल्लीहरूको, त्यसै गरी विधवा नारीले डुल्दै गएका घर घरका चित्रण पनि काव्यको एउटा परिवेश बन्न पुगेको छ। यस्तै परिवेशमा बालक जन्मिएको, बालकले बामे सरेको, बिरामी भएको, मृत्यु भएको, गङ्गामा लिएर गएर उसलाई सेलाइएको, यी घटनाहरू पनि झलझली आँखामा देखिने काव्यको परिवेश नै हो। र सँगसँगै काव्यको सुरुमा देखिने एउटा परिवेश छ, विधवाको जन्मस्थल, उसको बाल्यकाल, उनले आफूले भोगेको पहाडी पाखा पखेरा, देउराली थुम्की, डाँडा पाखाहरू, गाउँ बेसी, मेलापात, घर झोपडी, खोला नाला, भिर कान्ला इत्यादिको परिवेश पनि काव्यमा देखाइएको छ। कौशिकी गङ्गाको वरपर खेल्नेवाली यी नारी कौशिकी गङ्गादेखिबाट दुःख भोग्दै भोग्दै बनारस पुगेकी, उतापट्टि भागीरथी गङ्गासँग भेट भएको। कोशी नदीको डाँडापाखा, बस्ती, बजार, भिरपाखा इत्यादिको वातावरण र उतापट्टि बद्रिकाश्रमका वरिपरिका पर्यावरण, वनस्पति, प्राकृतिक त्यहाँको वातावरण जस्ता परिवेशलाई समानान्तर रूपमा देखाउन खोजिएको पनि पाइन्छ। यसरी काव्यात्मक मूल्यको कार्यपीठिकाको जमिन बनेर विगतबाट वर्तमानसम्म प्रस्तुत भएको कुरा प्रकट गरेको छ काव्यले। काव्यको परिवेशले सम्पूर्ण मानवको जीवन र प्रकृतिमा भएका व्यावहारिक र विश्वसनीय पक्षलाई सर्लक्क देखाइदिने काम पनि गरेको छ। यो यसको परिवेश भयो। अब हामी हेरौँ भाव विधान। मुख्यतया करुण रस र शान्त रस र करुण र शान्त भावलाई आफ्नो केन्द्रमा राखेको यस काव्यको अरू अङ्ग भावहरू पनि छन्। कतिखेर रौद्र स्वभाव, कहिले प्रकृतिको रौद्र स्वभाव, कहिले मानिसको रौद्र स्वभावहरू पनि ठाउँ ठाउँमा देखाइएको छ। एउटा सरल तरिकाबाट चल्दै गएको मनुष्यको जीवनमा आएको प्राकृतिक विपत्ति प्रकृतिको रौद्र स्वभाव हो। बाढी पहिरोले घर परिवार, आफ्नो सम्पत्ति सबै नाश भएर जानु प्रकृतिको रौद्र स्वभाव मान्नुपर्छ। यसबाट व्यथित बनेकी विधवा नारी काशीपुरी पुगेकी जो हुन्छन्, त्यहाँसम्म पुग्दाखेरि त्यो रौद्र भाव बिस्तारै पाठकमा मनमा आउने रौद्र भाव परिवर्तित भएर करुण भावमा पुगिसकेको हुन्छ। त्यहाँ बस्दाखेरि उनले भएको दुःखहरूबाट करुण भाव अझै परिपाक बन्दै जान्छ। उनले सहज तरिकाले बच्चा जन्माउन सकेको र बच्चालाई लालन पालन गरेका कुराहरू जो देखिन्छ काव्यमा, त्यसबाट पाठकमा आत्मसन्तुष्टि मिल्छ केही समयलाई। पछि बच्चा हुर्काइ बढाइ गर्नलाई, उपचार गर्नको लागि कतैबाट पनि सहयोग नजुड्दाखेरिमा फेरि अर्को करुण भाव जाग्दै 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 जान्छ र बालकको मृत्यु हुने बेलामा त अझै रस परिपाक हुँदै जान्छ। प्रकृतिले फेरि उनमाथि अर्को वज्रपात गर्छ। पहिलाको वज्रपातले घर परिवार सम्पूर्ण नष्ट भएर गए,
आशाको त्यहाँनिर एउटा छोरो हुन्छ, त्यसमाथि पनि फेरि दैवले अर्को कुठाराघात गर्दाखेरिमा बालकको मृत्यु हुन्छ। यो मृत्युको आक्रमणले काव्यको भाव विधानलाई अझै बलियो बनाएको छ र काव्यलाई उत्कर्षमा पुर्याएको छ। मानवीय भावलाई मानिसले नै सुन्न नसक्ने, मानिसले नै बुझ्न नसक्ने भएकोले उनले आफ्नो भाव निर्जीव गङ्गासँग पोख्छिन् कि तिनै गङ्गा जति निर्जीव छिन् म पनि त्यस्तै निर्जीव बन्न पुगेँ भन्ने हिसाबबाट उनले गङ्गालाई नै बरु आफ्नो देख्छिन्। अरू आफूसँग मिल्दो आफ्नो कुरा सुनिदिने व्यक्ति मानिसको चेत भएको कोही पनि संसारमा भेट्दैनन्। यतिखेर पनि पाठकको मनमा आउने जुन करुण भाव छ अझै उत्कर्षमा पुग्छ। भर्खरै बोली फुट्दै गरेको बामेश्वरले लागेको एउटा रहर लाग्दो बालकको निधन गराउने प्रकृतिप्रति एक किसिमको रौद्र भाव पनि यहाँ फेरि पोखिएको छ। त यी भयभाव, रौद्र भाव, वीर भाव, कतै विभत्स भाव, यी सम्पूर्ण भावहरू चाहिँ काव्यको अङ्ग भावको रूपमा उपस्थित भएका छन् भने मुख्यतया काव्यको करुण रस नै अङ्गी भाव बनेर रहेको छ। नदी किनारका माझी भन्ने अर्को काव्यमा जस्तै यस गङ्गा प्रवासमा पनि कवि मोहन कोइराला करुण भावलाई परिपाक गराएर उत्कर्षमा पुर्याउन सफल सिद्ध भएका छन्। अब हामी भाषा, प्रतीक, बिम्ब र अलङ्कारतिर एकछिन मन डुलाउँ। कवि मोहन कोइरालाको लेखन शैली अथवा भनौँ काव्यको भाषा भनौँ सोचिए भन्दा अलि बढी नै विचलनशील छ, अलि बढी नै अमूर्त छ। हुन त काव्यको भाषा विचलनशील नै हुने हो, तर यो अलि सोचिए भन्दा अलि बढी छ। भाषाको आधारमा उनी अमूर्त र खण्डित कथन प्रयोग गर्ने कवि हुन्। उनको यस्तो प्रयोगले पाठकलाई कतै कतै अलमल्लमा पनि पुर्याइदिन्छ। जस्तै नाचे खसे त्यसै कारण नक्षत्र बोले आफ्ना भाषा टाप टाप बज्रिए, कतै कतै आत्मविस्मृत अखण्ड दीप जलनिधि विश्व। यस्ता किसिमका सङ्गतिविहीन पदावलीहरू राखिएका छन् जहाँ अर्थ खुल्दैन। शब्दहरूको बिचमा कारक धर्म छैनन्, शब्दहरूमा एकको अर्काको बिचको सङ्गति देखिँदैनन् र अर्थ बुझ्न बडो गाह्रो पर्छ। त्यसैले पनि काव्यको अमूर्ततातिर कतै ढल्किएको देखिन्छ। यस्ता पङ्क्तिहरू अन्यत्र पनि भेटिन्छन् जसले अर्थभग्नता, सन्दर्भै भग्न गरिदिने, अन्वयलाई भग्न गरिदिने र काव्यलाई अमूर्त बनाइदिने गर्दछन्। पाठकको दिमागलाई घचघचाइदिने, बुद्धिलाई बढी चलाउनु पर्ने बनाइदिन्छन्। उनले श्लेष अलङ्कार, अनुप्रासिक अलङ्कार, रूपक अलङ्कार, उपमा अलङ्कार, दृष्टान्त अलङ्कार, अतिशयोक्ति अलङ्कार जस्ता थुप्रै शब्द अलङ्कारहरूको पनि प्रयोग गरेका छन् काव्यमा र अर्थ अलङ्कारहरूको पनि प्रयोग गरेका छन्। लाटानुप्रास, वृत्त्यनुप्रास, छेकानुप्रासका थुप्रै उदाहरणहरू पाइन्छन्। अर्थालङ्कारमा रूपक, अतिशयोक्ति, उपमा आदि गरेका थुप्रै अलङ्कारहरू पाइन्छन्। जस्तै इच्छाको डोको, आशा पुष्प, दुःख गल्प, पानी रानी, रङको पखेटा, कोलाहल सन्ध्या जस्ता रूपकहरू। सपना थाक्छ, मकालु र अन्नपूर्णाले केही सन्देश, रिक्सा आइपुग्छ, कलमसका हात पाखुरा, पुरा पङ्ख खोलेर जस्ता अतिशयोक्ति पनि उनले प्रयोग गरेका छन्। वाक्यका भङ्गितीमा जस्तै वचन अवचन सहन नसक्ता, आऊ छोरी बेटी अपहेलन सहन पर्दैन, यस्तो वाक्यहरू छन् कि जहाँ न न न न न न पुनरावृत्ति भएको छ। यसरी छेकानुप्रासीय कथनको पनि प्रयोग, वृत्त्यनुप्रासीय कथनको पनि प्रयोग गरिएको पाइन्छ। छेकानुप्रासिकतामा चारो पो हो कि चराका चन्चुले उचालेको
आज पाएकी छु महिना मरेपछि पाउने महिनावारी पाएको छु। यहाँ पाएको छु र पाएकी छु महिना मरेपछि र महिनावारी। यो अंशमा शब्दावलीको निर्माण, अर्थको योजना र पुनरावृत्ति संयोजन जुन तरिकाले स्थापना गरिएको छ त्यहाँ सौन्दर्यमा छेकानुप्रासीयताको प्रयोग देखिन्छ। यसै गरी प्रतीक योजना पनि काव्यमा पाइन्छ। जस्तै किराँतिनी भेषकी भागीरथी, निलो चौरमाथि सङ्ग्लोमा डुब्छ चन्द्रमा, श्रीबिन्दुमा बिन्दु बनेको छ, नदीको सफा पानीमा देखिने चन्द्रमा। यस्ता किसिमका प्रतीकहरू काव्यमा यत्रतत्र देखिन्छ। गङ्गाले मोक्ष दिने पूरा कथाको बिम्ब, परिनिर्वाण गर या नगर, स्वप्निल मुक्तिले बाष्पित छ जस्ता पंक्तिहरूमा पनि कविको प्रतीक व्यवस्थापन सफल बनेको देखिन्छ। रहर लाग्दो मुक्तिको कल्पना पुञ्जको तत्काल उड्दो बाफको बिम्ब, मुक्तिनाथ क्षेत्रबाट मुक्तिनाथको बिम्ब, काशीको मुक्ति क्षेत्रमा अर्थात् भागीरथीमा नेपाली विधवाको रूपमा उपस्थिति बिम्ब, नभसुन्दरी आपसमा विधवा र गङ्गाको स्रोत स्थल पहाड हो, दुवैले आकाश सुन्दरी अर्थात् आकाश गङ्गाको बिम्बको उपस्थापन जस्ता प्रसङ्गले काव्यमा अझै सौन्दर्य थप्ने काम गरेको छ। अब आउँ काव्यको संरचना पक्षमा। नदी किनारका माझी सङ्ग्रहका सम्पूर्ण काव्यहरूको सापेक्षतामा सबैभन्दा बढी लम्बाइ भएको, बढी आयतन भएको, दीर्घ आयतन भएको काव्य गङ्गा प्रवास हो। 68 पेजमा विस्तारित यस काव्यको आयतन प्रकरण र यसको अन्तर प्रकरणका बीचमा कतै अपेक्षाभन्दा बढी खाली ठाउँहरू पनि छोडिएको छ। स्ट्यान्जाको बीचमा कतै स्क्वायर बक्सहरू छोडिएको छ। त्यसरी त्यो बक्सहरू राखेर प्रसङ्गलाई अलिकति मोडिएको छ। यस्ता किसिमका केही संरचनात्मक कुराहरू, अलि नौलो किसिमको केही कुराहरू पनि हामी यहाँ पाउँछौँ। एक पंक्तिको मात्रै स्ट्यान्जादेखि लिएर 34 पंक्तिसम्मका स्ट्यान्जाहरू पनि, पंक्ति समूहहरू पनि व्यवस्थापन गरिएको देखिन्छ। परम्परागत लेखन शैलीलाई तोड्दै भनौँ अथवा तोड्न प्रयत्न गरिएको आलोचनात्मक चिन्तनमा विषयवस्तुलाई संयोजन गरेर निर्माण गरिएको यो काव्य कविको भाषिक स्वरूप, वस्तुगत मूर्तता, दार्शनिक आलोचनात्मकता र रचनागत सुसङ्गठितता, यिनको उत्कर्ष सृजनाका रूपमा तयार भएको कृति हो गङ्गा प्रवास। गङ्गा प्रवास भन्ने शीर्षक नै प्रतीकात्मक भएको यो काव्य नेपाली खण्डकाव्य अथवा लामो कविता जो परम्परा छ त्यसमा अलि क्षीण प्रबन्ध विधान भएको र सबल आख्यान प्रस्तुत भएको कृतिको रूपमा नेपाली साहित्यले स्वीकारेको छ। मानव जीवनको निस्सारताभित्र पनि सार खोज्ने प्रयास गरिएको छ। विसङ्गतिभित्र सङ्गति खोज्ने, अनस्तित्वभित्र अस्तित्व खोज्ने काम पनि यो कृतिले गरेको छ। जे होस्, नदी किनारका माझी कविता सङ्ग्रहको एउटा सबैभन्दा सफल कविताको रूपमा गङ्गा प्रवासलाई मानिएको छ। सुरुमा अत्यन्त कठिन कविताहरू लेख्ने, बडो अमूर्त कविताहरू लेख्ने मोहन कोइरालाको गङ्गा प्रवास पढिसकेपछि पाठकहरूले होइन यो पनि मोहन कोइरालाले नै लेखेको हो र भन्ने गरेको पनि पाइन्छ। किनकि पहिलेको जस्तो बढी अमूर्त र बढी बुझ्न कठिन यो छैन। पढ्दै जाँदाखेरि कतै त्यस्तो भए तापनि जे होस् कुरो बुझ्नलाई सहजै छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त। धन्यवाद।